तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्यूज। खास खास न्यूजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुसा सिजापति। सुरु गरौं मुख्य हेडलाइन्सबाट। संसदका दुई ठूला दलको गठबन्धनबाट बनेको नयाँ सरकारबारे नागरिकमा आशंका, नीतिगत हिसाबले काम गर्नुपर्ने माग। विमान दुर्घटनाबारे अनुसन्धान हुने स्वास्थ्य मन्त्रीको भनाई, सब शुक्रबार बेलुकासम्म आफन्तलाई जिम्मा लगाउने। आइकाओको रिपोर्ट एक हप्ताभित्र पेश गर्न समितिको निर्देशन, अर्को बैठकमा उपस्थित हुँदा लिखित रूपमा ल्याउनु पर्ने। अफ्रिकी मुलुक मोरिटानियामा पानी जहाज दुर्घटना भयो, दुर्घटनामा कम्तीमा 25 जनाको मृत्यु। र सबैभन्दा ठूलो प्रतिस्पर्धा ओलम्पिक्स खेलको 33 संस्करण सुरु हुँदै नेपालबाट 7 खेलाडीले भाग लिँदै। मुलुकमा हरेक 4-6 महिनामा सत्ता समीकरण परिवर्तन हुँदा राजनीतिक अस्थिरता थियो। कङ्ग्रेस र एमाले असार 17 गते राति सत्ता साझेदारका रूपमा सहमति गरेसँगै नयाँ समीकरण बनेको थियो, जसप्रति आम नागरिक, व्यवसायी, राजनीतिक कर्मी, शिक्षक, प्राध्यापकमा केही आशा पलाए पनि केही आशंका व्याप्त छ। संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धनबाट बनेको नयाँ सरकारको स्थायित्वबारे नागरिकले आशंका व्यक्त गरेका छन्। लामो समयदेखि प्रतिद्वन्दीका रूपमा परिचित यी दुई दल बीचको अप्रत्याशित मिलनबाट बनेको सरकारको स्थायित्वबारे आम नागरिकमा आशंका देखिएको हो। कङ्ग्रेस र एमाले असार 17 गते राति सत्ता साझेदारको रूपमा सहमति गरेसँगै नयाँ समीकरण बनेको हो, जसप्रति आम नागरिक, व्यवसायी, राजनीतिक कर्मी, शिक्षक, प्रधानाध्यापकमा केही आशा पलाए पनि केही आशंका व्यक्त छ। कतिपय सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुनेमा विश्वस्त छन् भने कतिपयले यो गठबन्धनलाई अवसरवादी र अस्थिर भएको टिप्पणी गरेका छन्। विगतमा दुई कम्युनिस्ट पार्टी एक भई सरकारको नेतृत्व गर्दा समेत अपेक्षाकृत विकास नभएका कारण अहिले फरक विचारधारा भएका पार्टी बीचको गठबन्धनबाट खासै अपेक्षा नरहेको कोशी प्रदेश विराटनगरका आम नागरिकको गुनासो छ। पहिला पनि गठबन्धन भएर केही काम भएन, होइन, अब अहिले पनि त्यस्तै हुन्छ कि भन्ने छ, हामीलाई त केही आशै छैन। र पनि अब पहिलाभन्दा सहज होस्, अब राम्रोसँग काम गर्न पाइयोस्, युवाहरू विदेश नजाउन्, अब हामीलाई त्यही छ आशा, त्यति भए हामीलाई त राम्रो। विगतमा तपाईँलाई कम्युनिस्टहरू एक भएर पनि सरकार चलाएकै हुन्, होइन, अब अहिले चाहिँ विपरीत एउटा कम्युनिस्ट र एउटा डेमोक्रेटिक योहरू चाहिँ एक भएर आइरहेछन्, होइन, अब यसलाई हामीले खासै उत्साहित रूपमा हेर्नुपर्ने र यसबाट केही सकारात्मक केही हुन्छ देशमा या हाम्रो स्थानीय यसमा त्यसले केही प्रभाव पार्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। मुलुकमा हरेक 4-6 महिनामा सत्ता समीकरण परिवर्तन हुँदा राजनीतिक अस्थिरता थियो। राजनीतिक स्थायित्वका लागि दुई फरक विचारधारा बोकेका दलहरू एक हुनुपर्ने अवस्था आएको भन्दै कङ्ग्रेस र एमाले सत्ता सहकार्य गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। अघिल्ला सरकारबाट उद्योगी व्यवसायीहरूलाई काम गर्ने वातावरण नबनेका कारण नवगठित सरकारले नीतिगत हिसाबले काम गर्ने वातावरण सिर्जना गर्नुपर्ने व्यवसायीको माग छ। व्यवसायीहरूलाई चाहिँ यो देशमा काम गर्न वातावरण जुन राज्यले बनाउनु पर्ने थियो, सरकारले बनाउनु पर्ने थियो, त्यो चाहिँ बनाइरहेका छैनन्। व्यवसायीहरूलाई चाहिँ पोलिसीगत हिसाबले नै काम गर्ने वातावरण बनाउनु पर्ने हो। अहिलेसम्म धेरै सरकार बने तर पोलिसीगत हिसाबमा कुनै पनि सरकारले काम गरेका छैनन्। खाली फोस्टा भाषण दिने, आश्वासन दिने, जनतालाई गुम्रामा राख्ने, व्यवसायीलाई पनि गुम्रामा राख्ने, क्लियर कुरा नगर्ने र भोलि तिनै व्यवसायीलाई चाहिँ कुनै एउटा नै एउटा कुरा अङ्कुश लगाएर ब्ल्याकमेलिङ गर्ने खालको काम मात्रै गरेका छन्। एकदम उनीहरूलाई स्वतन्त्र तरिकाले चाहिँ जुन व्यवसाय गर्ने वातावरण बनाउनु पर्ने थियो, ल तिमीहरूको पोलिसी यो हो, यो हिसाबमा रहेर तिमीहरूले आफ्नो क्रिएटिभिटी, तिमीहरूको आफ्नो सिर्जना, इनोभेसन
को हिसाबले काम गर भन्ने जुन वातावरण राज्यले सरकारले बनाउनु पर्ने थियो त्यो चाहिँ देखिदैन। सरकार बनाउने र भत्काउने भन्दा पनि नवगठित सरकारले आम नागरिकको जीवनस्तर उकास्न लागि पर्नुपर्ने राजनीतिक कर्मीहरूको सुझाव छ। जनताको जीवनस्तर उकास्ने विषय भाषणमा मात्र सीमित बनाउनतिर नराख्न र जनताले पत्याउने गरी काम गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका युवा नेता वसिम आलम बताउँछन्। नेपालमा सरकार र मन्त्रीका टाउकाहरू वा फेस के चेन्ज भयो भन्दा पनि नेपाली जनताको जीवनस्तर चाहिँ उकास्ने कुरा, जीवनस्तर युवाहरूले रोजगार पाउने कुरा, किसानले मल पाउने कुरा होइन। अर्को कुरा के भने अहिले आर्थिक स्थिति हेर्नु न, सटरहरू बन्द छन् सहरहरूका, किसानको कुरा गर्दै गर्दा हामीले उद्योगीहरू चाहिँ उद्योग बन्द गरेर हिँडिरहेछन्। काठमाडौँ लगायत विराटनगरका सहरहरूमा सटरहरू बन्द छ होइन, सटरहरू बन्द छ, बजार चाहिँ मान्छे छैनन्। तर यो विषयमा चाहिँ के ध्यान कसैको ध्यान छैन। जम्मा यो मुलुक हिजोसम्म अब सरकार बनाउँदा जनता पीडित भयो भनेर भाषण गर्ने, आफू सत्तामा जाने बित्तिकै अब जीवनस्तर अगाडि बढ्छ उठ्छ भन्ने भाषण दिँदा दिँदा नेपाली जनताहरू चाहिँ अहिले राजनीति कर्मीलाई हेरेपछि एकदम चाहिँ निराश हुने स्थिति छ। म सम्पूर्ण अहिलेका नेतृत्वकर्ता दलहरू जुनसुकै पार्टी जहाँबाट हुनुहुन्छ उहाँहरू उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुनसुकै दल जसले सरकार चलाउनुहोस् नेपाली जनताको जीवनस्तर उकास्नुहोस्। दोस्रो संसदीय निर्वाचन बसी बन्दै गरेको सरकार मध्ये यो चौथो गठबन्धन हो। यसअघि राजनीतिक दलहरूले सत्ताका लागि हाना थाप गर्दा आम जनताले स्थायी सरकार पाउन सकेका थिएनन् र अब दुई ठूला दलहरूले सत्ताको बागडोर सम्हाल्दा केही आशा र केही आशंकाको महसुस गरेको प्रधानाध्यापक बताउँछन्। विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको राजनीति विषयकी प्रधानाध्यापक इन्दिरा प्रसाई सैद्धान्तिक हिसाबले वर्तमान सरकार सही ट्र्याकमा आए जस्तो देखिने बताउँछन्। जनतामा भोलिका दिनमा चाहिँ विश्वास जाग्ला कि, अहिले चाहिँ मलाई लाग्छ देशैभरि सर्वसाधारण जनताको हिसाबले हेर्दै गर्दा चाहिँ यो सरकारप्रति पनि मलाई नै भन्नुहुन्छ भने पनि कुनै विश्वास चाहिँ गर्ने ठाउँ अहिले पनि छैन होइन। र हाम्रोमा चाहिँ गठबन्धन बन्न र बिग्रिनमा चाहिँ उहाँहरूका निजी स्वार्थ होइन, कतिपय चाहिँ अब अहिले हामीले चाहिँ थुप्रै काण्डै काण्ड भ्रष्टाचारका काण्डहरू सुन्छौँ, अब कहिलेकाहीँ सुनिन्छ यिनै काण्डहरू जोबाट जोगिन पनि यस्ता गठबन्धनहरू बन्ने र बिग्रिने गर्छन् होइन। अब त्यो किसिमले भएको पनि हुनसक्छ, कहिलेकाहीँ नेपालमा चाहिँ अब छिमेकी राष्ट्रहरूको प्रभावको कारणले पनि गठबन्धन बन्ने र बिग्रिने गर्छन्। र यी सबैभन्दा यी तिनैवटा कुराबाट माथि उठेर उहाँहरूका निजी स्वार्थ, उहाँहरूका चाहिँ काण्डहरू छुपाउनको लागि बनाइएको गठबन्धन या चाहिँ छिमेकीहरूको प्रभावबाट पनि नभइकन राष्ट्रिय स्वार्थको लागि र जनहितमा काम गर्छौँ भनेर चाहिँ उहाँहरू मिल्नुभएको छ भने यो गठबन्धन पक्कै पनि अगाडि बढ्न सक्छ। तर अहिले चाहिँ हामी अब केही भन्न सक्ने अवस्थामा छैनौँ, अलिक दिन हेर्नुपर्छ। उहाँहरूका एक्टिभिटी, उहाँहरूका कर्म होइन, उहाँहरूले गरेका डेलिभरी गरेका जनताप्रति कतिको उत्तरदायी बनेर अगाडि बढ्नुहुन्छ त्यो सबै हेरेपछि मात्रै अनि यो सरकारको मूल्याङ्कन गर्न सकिएला, अहिले चाहिँ भन्न सक्ने अवस्थामा छैन। राष्ट्रिय हितका लागि भन्दै बनेको गठबन्धनबाट बनेको नयाँ सरकारले आगामी दिनहरूमा कस्तो काम गर्छ, जनताको विश्वास जित्न सक्छ कि सक्दैन भन्ने कुराले नै यसको भविष्य निर्धारण गर्ने देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सोरे एयरलाइन्सको विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने बताएका छन्। बिहिबार बिहान त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्जमा दुर्घटना परि ज्यान गुमाएका आफन्त र घाइते पाइलट मनिष रत्न साक्यको अवस्था बुझ्न पुग्नुभएका मन्त्री पौडेलले यस्तो प्रतिबद्धता जनाएका हुन्। उनले अहिले मृतकहरूको फिगर प्रिन्ट दाँतबाट र शरीरका विभिन्न सङ्केतबाट पहिचान गर्ने काम भइरहेको र बुधबार नै चारवटा शवको पहिचान भइसकेको बताउँदै शवको पहिचान भए पनि म्याचिङ गर्न बाँकी रहेको जनाए। उनले बिहिबार बेलुकासम्म सबैको पहिचान गरिसक्ने र शुक्रबार बेलुकासम्म आफन्तलाई जिम्मा लगाउने गरी काम भइरहेको जनाए। उनले पुराना र कन्डिसन बिग्रिएका जहाज प्रयोग गर्न र मापदण्ड पुरा नभएका विमान उडान गर्न रोक लगाउँदै विमानस्थलभित्र जहाज उडानका लागि मैत्रीपूर्ण वातावरण बनाउनु पर्ने बताएका छन्। जहाजलाई समयमा मेन्टेनेन्स नगर्ने, पुराना जहाजहरू प्रयोग गर्ने, कन्डिसन पूर्ण चाहिँ अनुकूल जहाजहरू सञ्चालन नगर्ने, त्यसको नियमित अनुगमन नगर्ने, मापदण्डहरू पुरा भएको छ कि छैन अनुगमन नहुने, मापदण्ड पुरा नहुँदा पनि लापरवाही गरिने अनुमति दिने, यो मौसमी सङ्केतहरूलाई एकदमै गहिरिएर चाहिँ बुझ्न नसक्ने, अनि यो विमानस्थलभित्र चाहिँ यो जहाज उडानका निम्ति पूर्ण मैत्रीपूर्ण वातावरण बनाउने,
लगायतका कामहरू हामीले गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। यो प्राविधिक क्षेत्र हो होइन, अब यो प्राविधिक क्षेत्रमा चाहिँ टेक्निकल इरर हुनु हुँदैन, त्यसको लागि दक्ष जनशक्ति हुनुपर्छ, एकदमै स्पष्ट मापदण्ड हुनुपर्छ, अनि राम्रोसँग निगमन हुने व्यवस्था गर्नु, मेसिनहरू पनि राम्रो, मेसिन त्यही त प्राविधिक रूपमा पूर्ण ढङ्गबाट त्यो चाहिँ अपडेट भएको हुनुपर्छ। अपडेट नभएको कुनै पनि जहाजलाई कुनै पनि पक्षमा चाहिँ यो यतिको चलिहाल्छ भनेर लापरवाही ढङ्गबाट हेरिनु हुँदैन, त्यसको उडान अवधि कति हो, त्यसलाई कुन समयमा चाहिँ त्यसको चाहिँ मेन्टेनेन्स गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यसको रुल्स जे छ त्यो रुल्सको पूर्ण पालना गरेको छ कि छैन राज्यले, राज्यको सम्बन्धित निकायले त्यसलाई नियमित अनुगमन गर्नु। उनले सरकारले 45 दिनको समय दिएर छानबिन गर्न आयोग गठन गरेको र आयोगले विस्तृतमा समस्या र दुर्घटनाको कारण पत्ता लगाउने गरी काम गर्ने बताए। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। 19 जना यात्रु सवार विमानका पाइलट सके भने उपचाररत छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई आइकाओको रिपोर्ट एक हप्ताभित्र समितिमा पेश गर्न निर्देशन दिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले मन्त्रीलाई यस्तो निर्देशन दिएको हो। समिति बैठकमा बोल्दै समिति सभापति राजकिशोर यादवले मन्त्री पाण्डेलाई सन् 2022 रिपोर्ट एक हप्ताभित्र आइकाओको रिपोर्ट समितिमा पेश गर्न निर्देशन दिएका छन्। समितिको अर्को बैठकमा मन्त्री उपस्थित हुँदा समितिले दिएका सम्पूर्ण निर्देशन लिखित रूपमा ल्याउन सभापति यादवले निर्देशन दिए। उनले प्राधिकरण टुक्र्याउने विधेयक कहाँ कस्तो अवस्थामा रहेको हो सो बारेमा समितिलाई जानकारी उपलब्ध गराउन समेत निर्देशन दिए। यसको लागि के गर्नु पर्यो, मन्त्रीजीको यसमा सकारात्मक पहलकदमी भयो, पुगेन भने अब यो समितिले कोरियन एम्बेसडरसँग कुरा गर्नु पर्यो कि प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो। अहिले डिजीले साहबले जुन भन्नुभयो कि हामीले त्यसलाई, यो त एकदम क्लियर कुरा हो, यदि हाम्रो आन्तरिक त्यसलाई अब केही ह्याम्पर हुँदैन भने अडिट गर्न दिने हो कि, होइन भने उसको जहाज पनि रोकेर, यदि उसले हाम्रो अडिट माग्छ भने हामीले पनि उसको अडिट मागौँ, होइन, यसमा कुनै तल्लमाथि या कुनै किन्तु परन्तु हुनु हुँदैन। यसको पनि अर्को बैठकमा आउँदा नेपालको एयरलाइन्स कोरिया कसरी जाने त्यो सम्बन्धी के गर्नुपर्छ र मैले यसरी गर्दैछु त्यो कार्ययोजनासहित मन्त्रीलाई आउन म निर्देशन गर्दछु। अर्को यति एयरलाइन्स जुन लास्ट टाइम एक्सिडेन्ट भएको थियो त्यस सम्बन्धी आयोग गठन भएको थियो त्यसको प्रतिवेदन कहाँ छ, कुन अवस्थामा छ, त्यो प्रतिवेदन यो समितिमा उपलब्ध गराइदिनको लागि निर्देशन गर्दछु। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र पसलहरू राख्ने दिएको सम्झौताहरू एक हप्ताभित्र समितिलाई उपलब्ध गराउन निर्देशन दिए। समितिको बैठकले यो सहित 5 निर्देशन दिएको छ। उपभोक्ता अधिकारी कर्मीहरूले दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा उपभोक्ताहरूमाथि ठगी भइरहेको भन्दै सरकारवाला निकायको ध्यान आकर्षण गराएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै उपभोक्ता अधिकारी कर्मीहरूले दैनिक उपभोग्य वस्तुको बिक्री वितरणमा उपभोक्ताहरू चरम ठगीमा पर्दै आएको बताएका हुन्। उनीहरूले बजार अनुगमन प्रभावकारी रूपमा गर्न नसक्दा खाद्य वस्तुहरू उपभोक्ताको चुलोसम्म पुग्ने अवस्था रहेको भन्दै बजार अनुगमनलाई प्रभावकारी बनाउन माग गरेका छन्। बैठकमा बोल्दै उपभोक्ता जागरण अभियान नेपालका अध्यक्ष कृष्ण प्रसाद भण्डारीले नेपालको बजारको अवस्था डरलाग्दो भएको बताएका छन्। उनले बिजुली, पानी र टेलिफोन लगायतका सेवाहरू नियमित नहुँदा नहुँदै पनि चर्को महसुल असुल गरिरहेको भन्दै यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराए। जडान गरेकोमा 5 एम्पियरको जडान गरेकोमा 50 रुपियाँ, 15 एम्पियर जडान गरेकोमा 100 रुपियाँ र 30 एम्पियर जडान गरेकोमा 150 रुपियाँ प्रति महिना सेवा शुल्क लिन्छ विद्युत प्राधिकरणले। मैले यो विद्युत नियमन तथा के आयोग छ त्यो आयोगको सदस्यजीवीलाई पनि निवेदन गरेका थिएँ, यो अन्याय भयो भनेर। ठिक छ, एकताली विद्युत जडान गर्न आउँदा, मिटर फिट गर्न आउँदा त्यहाँ खर्च लाग्यो होला, सेवा शुल्क लिनु ठिकै होला, तर अब यो महिनी पिच्छे यो चाहिँ उपभोक्तासँग मात्रै नै, त्यो उपभोक्तालाई मात्रै नै दण्डा लगाइरहनु पर्ने यो कस्तो नीति हो,
यसमा अलिकति हामी चाहिँ संवेदनशील हुनुपर्छ जस्तो मलाई लाग्दछ यो सम्मानित सम्मानित समिति। बैठकमा बोल्दै सुशासन महासङ्घका नेपालका अध्यक्ष ओम लामिछानेले स्थानीय निकायहरूले अनुगमन गर्नुपर्ने बताएका छन्। उनले दाल चामल लगायतका खाद्य सामग्रीहरू बाहिर निर्यात नगरी देशमै भण्डारण गर्नुपर्ने बताए। हुनुपऱ्यो राज्य एकातिर बिहानमा आबद्ध हुँदा कारवाही गर्न पनि सजिलो हुन्छ, अर्को थोरै भए पनि 100 रुपियाँ भए पनि राजस्व जम्मा हुन्छ, अनि व्यापारी पनि उप्रति चाहिँ उत्तरदायित्व होला। यस्ता खालका चाहिँ अवस्थाहरू गर्नुपऱ्यो। अर्को यहाँहरूले सुन्नुभएको छ कि सुन्नुभयो अब यहाँहरूकै उसमा उपभोक्ता अदालत गठन गर्ने एउटा चाहिँ प्रक्रिया यो नयाँ हाम्रो बजेटमा आएको छ, हो त्यो गठन गरिदिनु पऱ्यो। त्यसलाई छिटोभन्दा छिटो हिजो मन्त्रालयमा पनि हामीले भनेको त्यो गठन गर्नुपऱ्यो। अब त्यो भनेको खालि चाहिँ बिल पेस गर्ने त्यहाँ गएर चाहिँ जनताका उजुरी लिने एउटा हो, त्यसको चित्त नबुझेमा अरू निकायहरू छन्, त्यो भयो भने पनि अलिकति यो चाहिँ कालाबजारीहरू गर्नेहरू अलिकति डराउलान् र त्यसले एउटा देशलाई सुशासन बनाउनलाई सुशासनयुक्त वातावरणमा लैजानलाई काम गर्ला। अर्को दाल चामल तेल नुन खुर्सानी बाहिर निर्यात नगरौँ न, तराईको चामलहरू भण्डारण गरेर राखौँ कि। अब यो हामीले हिजोदेखि भनेको अब कसले गर्ने कहाँ गर्ने यो त राज्यले गर्नु पर्यो। त्यसै गरी विश्व उपभोक्ता महासङ्घका अध्यक्ष तारा कार्कीले शक्तिको पहुँचका कारण बजार स्वच्छ हुन नसकेको बताए। उनले सिमेन्ट काटा किल्ला लगायतका निर्माणका सामग्रीमा सबैभन्दा बढी भ्रष्टाचार हुने गरेको बताए। हामी त्यहीँ बरुवा पैसा तिर्छौँ, हामी त्यहाँ प्रश्न उठाउँदैनौँ यो कहाँबाट बनेको किचन कस्तो छ के छ भनेर। विदेशमा जानुहोस् तपाईँ किचन त्यतिकै देखिन्छ, पकाएको सबै सामान कति प्रयोग गरेर देखिन्छ, तर हामी होटलमा जान्छौँ भित्रबाट पकाएर ल्याउँछ तेल कति दिन हुन्छ हजुरलाई थाहा छ, एक हप्ता एक महिनाको तेल प्रयोग गरेर हुन्छ, एउटा टिनमा हाल्छ अनि अर्को दिन त्यो गर्छ अनि झ्वाइँ पकाउँछ जेरी पकाउँछ समसा पकाउँछ हामी त्यही खान्छौँ, त्यसले त्यो त फाइदाजनक छैन, स्वास्थ्य त हानिकारक छ। यस्ता कुरामा हामी अलिकति सचेत हुनुपर्छ। साना साना कुरा धेरै छन् तपाईँको, हामीले अहिले ठुला कुरा गरिरहेछौँ यहाँ केन्द्रमा बसेर, साना साना कुराले देशको समस्यामा धेरै असर भइरहेछ। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले भारतको भन्सार बिन्दुबाट नआउने खाद्य सामग्रीहरू गैर कानुनी बाटोबाट आउने गरेको बताए। उनले आपूर्ति व्यवस्थालाई सुदृढ पार्नुपर्नेमा जोड दिए। तपाईँले ल्याएको चम्मच भनेर हामी मक्ख परेका थियौँ त्यो चम्मचले खान पा भनेर, आज धनियाँ समेत हामीले त उसबाट खान पाएका छौँ, त्यही कारणले मैले यसलाई विज्ञापनको रूपमा प्रस्तुत गरेँ। अर्को कुरा मैले अघि सुरुमा के भनेका थियौँ नि, हामी तस्करीमा आधारित भइरहेछौँ हाम्रो बजार, त्यो के हो भने अहिले मूलत खाद्यान्नको हकमा कुरा गर्दाखेरि चिनी चामल तरकारी मलखाद अनि तपाईँको माछा मासु, यी कुराहरू हाम्रो नेपाली जनताको अनिवार्य यो दैनिक जीवनको लागि अति आवश्यक यो वस्तुहरू नै हामीले बाहिर बजारबाट तस्करबाट ल्याएको खानुपर्छ भने अरू कुराको हामीले मूल्याङ्कन गर्न बाँकी नै छ। मैले हिजो अहिले हजुरलाई चाहिँ मैले किन यो भनेको भने धेरै कुराहरू त्यस्तो आउँछ। उपभोक्ता हित संरक्षण मञ्च नेपालकी सचिव कुमारी खरेलले राज्यको संयन्त्रहरू सही रूपमा नचलेका कारणले बजार व्यवस्थित हुन नसकेको धारणा राखिन्। उनले शिक्षा स्वास्थ्य सेवा धेरै महँगो भएको भन्दै नागरिकले सहज रूपमा उपभोग गर्न नसकेको अवस्था रहेको बताइन्। हामीले खोइ हामी यो छलफल खोइ हो हामीले गल्ती गर्यौँ, यदि हो भने ठिकै छ, पार्टीबाट गल्ती भयो सरकारबाट गल्ती भयो, अब यसलाई सोचेर जाने कसरी त हामी छलफल गर्न सकेका छौँ। टिभीमा यस्तो किन चलेन, अनि हामी ठुल्ठुला हाम्रो के भन्छ यो नेपालभित्रको आन्तरिक उडानको स्थिति यस्तो छ, हामी पर्यटनका कुरा ठुल्ठुलो लाग्छौँ, किसानका ठुल्ठुला कृषकका कुरा गर्छौँ, जाउने खेती के अरे बिउ पाउनेलाई बिउ पाउँदैन, मल पाउँदैन अनि लोन जुन पाउने त्यो पाउँदैन, उत्पादन हुँदैन बजार भने उपभोक्ता कुरा हामीले गर्नुपर्छ, किनभने आयात हुने बेलामा आज आयात हुनको लागि आज माग हुन्छ, माग भएर त्यसको 3 महिनापछि उता सामान आउँछ, यहाँ आइसकेको रातारात बढिसकेको हुन्छ सामान, यहाँ आइसकेको सामानको वस्तुको भाउ बढिसकेको हुन्छ। सचिव खरेलले सरकारले बजार अनुगमनमा ध्यान पुर्याउनु पर्नेमा जोड दिइन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कमिटीको बैठकमा बोल्दै उनले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिँदै छन् भन्ने कुरा पनि सुन्नमा आएको बताएका हुन्। उनले सो बारेमा यकिन नभइसके पनि पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताउँदै षड्यन्त्रका विरुद्धमा गहन विश्लेषण गरेर जानकारी हासिल गर्नुपर्ने जिकिर गरे। अध्यक्ष नेपालले विभिन्न राजनीतिक दलहरूसँग राजनीतिक शक्तिहरूसँग संवाद जारी राख्नुपर्ने पनि बताएका छन्। तर कति सत्यहरू असत्यहरू भनेर पनि हुँदो रहेनछ, लेखेर पनि हुँदो रहेनछ, बोलेर हुँदो रहेनछ। त्यसको ठुलो नै एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो प्रवृत्तिहरूको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ र त्यस आधारमा आफ्नो तर्फबाट पूर्ण सतर्कता अपनाउनुपर्ने हुन्छ। यस अर्थमा विभिन्न राजनीतिक दलहरूसँग राजनीतिक शक्तिहरूसँग पनि हामीले संवाद जारी राख्नुपर्छ। नेकपा एकीकृत समाजवादीले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरेको छ। बैठकका बारेमा जानकारी दिँदै पार्टीका नेता जगन्नाथ खतिवडाले सौर्य एयरलाइन्सको दुर्घटनाबारे मृतकप्रति श्रद्धाञ्जली दिँदै र दुर्घटनाको बारेमा गहन अनुसन्धान गरी दोषीमाथि कारवाही हुनुपर्ने बारेमा सरकारको ध्यान आकर्षण गराउने बारे छलफल भएको बताएका छन्। मृतक परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग समेत गरेको बताउँदै बैठक पार्टीको महाधिवेशनले दिएको म्यान्डेट अनुसार केन्द्रीय कमिटीलाई पूर्णता दिन बैठक बसेको जनाए। खतिवडा उहाँको छोरी ज्वाइँ छोरी प्रिज्मा खतिवडा, ज्वाइँ मनोराज अधिकारी र नाति उहाँहरू पनि त्यही सौर्य एयरलाइन्सको त्यही दुर्घटनामा पर्नुभएको छ। आज प्रचार विभाग हाम्रो शून्य छ। उहाँले पार्टी अध्यक्षले सिङ्गो कमिटीको तर्फबाट उहाँ मृतक तिनजना उहाँहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ र शोक सन्तप्त परिवार मृतकका सबै परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्नुभएको छ। बैठक जारी छ। आज घटनाक्रमहरूको विवरण चर्चा मात्र गरिएको छ। साउन 6 गते नयाँ सरकार बन्यो, अब यसले के गर्न बाँकी छ, हेर्न बाँकी छ, विश्लेषण गर्न बाँकी छ। बैठक भर्खर सुरुवात मात्र भएको छ। उनले बैठकमा 279 सदस्य केन्द्रीय सदस्यलाई पूर्णता दिने क्रममा त्यसको आधार मापदण्ड र चाँडो सम्पन्न गर्ने भन्ने बारेमा छलफल हुने बताए। पार्टीले पार्टीको विधान परिमार्जन गर्न 11 सदस्य विधान संशोधन सुझाव कार्यदल गठन गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले सो निर्णय गरेको हो। बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले परिमार्जन संशोधनहरू र सुझावका लागि कार्यवाहक महामन्त्री कविन्द्र बुलराकोटी संयोजक हुन रहने गरी कार्यदलमा शोभिता गौतम, गणेश कार्की, डाक्टर तौसिबा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घेमिरे, विजय जैरू, मेक आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहेको बताए। उनका अनुसार कार्यदललाई सुझाव प्रतिवेदन दिन 90 दिनको समय दिएको बताए। बैठकले अभियान विभागको नेतृत्व गरिरहेकी पार्टीको महामन्त्री बिपिन आचार्यको नेतृत्वमा कर्णालीमा विशेष अभियान सञ्चालन गर्ने निर्णय भएको जनाए। समितिले अनुमोदन गर्नुपर्ने हुन्छ जुन केही निर्णयहरू बाँकी थियो, विगतमा भएको केही निर्णयहरू जुन आज अनुमोदन भयो। र अर्को हामीले एकदमै गम्भीर रूपमा कुरा पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा धेरै कुराहरू आइरहेको हुन्छ र त्यसमा केही व्यक्ति केही घटनाक्रमहरू केही अभियोगहरू जोडेर त्यसरी आइराखेको हुन्छ। त्यसैले गर्दा आजको केन्द्रीय समिति बैठकले विविध शीर्षक अन्तर्गत पार्टीको सम्बन्धमा सार्वजनिक बहसमा आएका सबै विषयहरूमा अध्ययन अनुसन्धानका लागि आवश्यकता अनुसार केन्द्रीय अनुशासन आयोगलाई अनुरोध गर्ने निर्णय गर्यो र यसरी आजको केन्द्रीय समितिको बैठकमा हामीले यो निर्णयहरू गर्यौँ। साथसाथै हामीले
एजेन्डामा नभए पनि आफ्नो बुझाइअनुसार अहिलेको परिस्थितिअनुसार राजनीतिक समीकरण परिवर्तन हुँदै गर्दाखेरि हामीहरूमा भइराखेको व्यक्तिगत प्रहारहरू अभियोगहरू के हो, यो कसरी आइराखेको छ र यसलाई हामीले कसरी बुझ्नुपर्छ, कसरी सामना गर्नुपर्छ भनेर यसको बारेमा पनि हामीले छलफल। कार्यवाहक प्रवक्ता झाले, उपसभामुख इन्द्रिरा राणाले अमेरिकी दूतावासमा पठाएको भनिएको पत्र दूतावासमा रजिस्टर पनि नभएको र सिफारिस गरे अनुसारको सुविधा पनि नपाएको भएकाले आर्थिक चलखेल नभएको बताएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले सरकारले चाहे तत्काल चलचित्र ऐन पास हुन सक्ने बताएका छन्। बिहिबार चलचित्र विकास बोर्डमा दुई वर्ष कार्यकाल सकिएको अवसरमा आयोजित पत्रकार सम्मेलनका क्रममा उनले आफूमाथि धेरैले ठूलो अपेक्षा राख्नु स्वाभाविक भए पनि बोर्डको अधिकारभन्दा माथि गएर काम गर्न नसकिने बताएका हुन्। उनले आफूले कलाकारका दुःख र समस्या बुझेको भन्दै सीमित अधिकारका कारण चाहे जति पनि काम गर्न नसकेको बताए। उनले चलचित्र ऐन पारित भएर आएपछि 90% समस्या समाधान हुने बताए। मन्त्रीज्यूहरू आउनुहुन्छ भन्नुहुन्छ, हामी गरिदिन्छौँ। अब हामीले गर्ने प्रयास नै हो। यहाँ आएर पनि द डे वानदेखि मैले यो ऐन पास गर्नको लागि मैले कोसिस गरेँ। यो तपाईँहरू सबैलाई थाहै होला र अहिले चाहिँ कम्तीमा संसार मन्त्रालयबाट अर्थ मन्त्रालयसम्म त पुगेको छ, त्यतिसम्म चाहिँ हामीले प्रयास गर्यौँ। अब अर्थ मन्त्रालयबाट क्याबिनेट हुँदै ऐन सरकारले चाह्यो भने त तुरुन्तै हुन्छ। अब हामीले त गर्ने प्रयास हो यो ठाउँमा आएर, तर विकास बोर्डभित्र जे जति अधिकार छन् विकास बोर्डले गर्न सक्ने कामहरू चाहिँ मलाई लाग्छ सबै काम हामीले आफ्नो तर्फबाट गरेका छौँ। उनले चलचित्र विकास बोर्डलाई समिति अधिकार हुने भएकाले प्रयास जारी राख्नुपर्ने बताए। बिहिबार साताको अन्तिम कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 32 अङ्कले बढेको छ। कारोबार सुरु भएको समयमा घटे पनि अन्तिम समयमा परिसूचक बढेर बन्द भएको हो। मौद्रिक नीतिको पूर्व सन्ध्यामा 1.26% बढ्दा परिसूचक 2,568.11 अङ्क पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। बिहिबार 14,13,78,00,000 रुपियाँको 3,55,00,000 बढी कित्ता सेयर किनबेच भएको छ। यस क्रममा 143 कम्पनीको सेयर मूल्य बढेको छ। यस्तै 96 कम्पनीको सेयर मूल्य घट्दा 3 कम्पनीको मूल्य स्थिर रहेको छ। बिहिबार एउटा 10% बढेको छ। यस्तै 13 कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। बिहिबार 13 मध्ये 4 समूहको सूचक घटेको छ। विकास बैङ्क समूह, जलविद्युतीय समूह, लगानी समूह र अन्य समूहको सूचक समेत घटेको छ। बुधबार शेयर सूचक घटेको थियो, लगानीकर्ताले नाफा बुक गर्दा सूचक घटेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक मोरिटानियामा पारीजहाज दुर्घटना हुँदा कम्तीमा 25 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार राजधानी नवाकोट नजिकै पानीजहाज दुर्घटना परेको हो। मोरिटानिया न्युज एजेन्सीका अनुसार अहिले पनि केही मानिसहरू हराइरहेका छन्। अन्तर्राष्ट्रिय आप्रवास सङ्गठन आइओएमका अनुसार पानीजहाजमा रहेका 190 भन्दा बढी मानिस हराइरहेका छन्। मोरिटानियाको कोस्टा गार्डले 103 जनाको उद्धार गरेको बिबिसीले जनाएको छ। त्यस्तै 25 जनाको शव भेटिएको पनि कोस्टा गार्डले जानकारी दिएको छ। आइओएमका अनुसार 22 जुलाईमा जहाज पल्टिनु अघि गाम्बियाबाट एउटा काठको नाउमा झन्डै 300 मानिस सवार रहेका थिए। पल्टिनु अघि उनीहरूले 7 दिन समुद्रमै बिताइसकेका थिए। अब खेल समाचार। विश्व खेलकुदको सबैभन्दा ठूलो प्रतिस्पर्धा ओलम्पिक्स खेलको 33 संस्करण फ्रान्सको प्यारिसमा आगामी शुक्रबारदेखि औपचारिक रूपमा सुरु हुँदैछ।
यसपटकको प्यारिस ओलम्पिकमा 206 देशका 10,700 खेलाडीले प्रतिस्पर्धा गर्दैछन् अनि 32 खेलको 329 विधामा विश्वभरिका खेलाडीको भिडन्त हुनेछ। यसपटक नेपालबाट 7 जना खेलाडीले ओलम्पिक्समा भाग लिँदैछन्। टेबल टेनिसका स्न्यान्टु श्रेष्ठले दक्षिण एसियाली छनौट जितेर प्रतियोगितामा स्थान पक्का गरेका थिए। बाँकी 6 खेलाडीले प्रदर्शनको आधारमा कोटा पाएर ओलम्पिक्समा स्थान बनाएका हुन्। स्न्यान्टुसँगै ब्याडमिन्टनबाट प्रिन्स दहाल, सुटिङकी सुस्मिता नेपाल, पौडी खेलाडी एलेक्जेन्डर शाह र डुवाना लाभा, जुडुकी मनिता प्रधान श्रेष्ठ र एथलेटिक्स सन्तोषी श्रेष्ठले ओलम्पिक्स खेल्दैछन्। खेलको 33 संस्करण फ्रान्सको प्यारिसमा आगामी शुक्रबारदेखि औपचारिक रूपमा सुरु हुँदैछ। नेपाली खेलाडीहरूको प्रतिस्पर्धा भने ब्याडमिन्टन पुरुष एकलतर्फको साउन 12 गतेदेखि 16 गतेसम्म जहाँ प्रिन्स दाहालले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै स्न्यान्टु श्रेष्ठ टेबल टेनिस पुरुष एकलतर्फबाट साउन 12 देखि 16 गतेसम्म समोचरणका खेल खेल्नेछन्। त्यस्तै सुटिङ 10 मिटर एयर राइफलतर्फबाट सुस्मिता नेपालले साउन 13 गते छनौट चरण खेल्नेछिन्। एलेक्जेन्डर शाह पौडी 100 मिटर फ्री स्टाइलतर्फ एलेक्जेन्डर शाहले साउन 15 गते हिट चरण खेल्नेछन्। महिलातर्फ पौडीबाट डुवाना लामा 200 मिटर फ्री स्टाइल साउन 13 गते हिट चरणतर्फ खेल्नेछिन्। त्यस्तै मनिता श्रेष्ठ प्रधान जुडो 97 केजी मुनि तौल समूहतर्फबाट साउन 14 गते समूह चरण खेल खेल्नेछिन्। त्यस्तै महिला म्याराथन का लागि सन्तोषी श्रेष्ठ साउन 27 गते खेल्नेछिन्। टोलीकी कप्तान इन्दु वर्माले एसिया कप जस्तो ठुला प्रतियोगिता खेल्न धेरै पक्ष सुधार गर्नुपर्ने बताएकी छन्। श्रीलङ्कामा जारी महिला एसिया कपमा खेलेर स्वदेश फर्कने क्रममा कप्तान इन्दु भारत र पाकिस्तान जस्तो बलिया टोलीसँग खेल्न धेरै पक्षमा सुधार आवश्यकता रहेको औल्याएकी हुन्। एसिया कपमा ऐतिहासिक सफलता निकाल्ने पनि ठुला टोली विरुद्ध जित निकाल्न ब्याटिङ, बलिङ र फिल्डिङमा सुधार गरे भारत र पाकिस्तानसँग जित्न सकिने कप्तान इन्दुको विश्वास छ। धेरै छ, हामीले अब धेरै वर्क चाहिँ फिल्डिङमा गर्नुपर्ने अनि बलिङमा आई थिङ्क ओभरअल अब सबै डिपार्टमेन्टमा चाहिँ हामी अझै बेटर गर्न सक्नुपर्छ होइन। अन्तखेरि अब आई थिङ्क यो कुराले चाहिँ सानसानो कुराले चाहिँ अझै राम्रो खेल्न सक्यो भने चाहिँ आई थिङ्क ठुलो ठुलो टिमहरूलाई राम्रैसँग बिट गर्न सक्छ जस्तो लाग्छ। ओभरअल आई थिङ्क अब हुनसक्छ हामीले हामी हाम्रो कुराहरू पनि अलिकति ल्याक चाहिँ थियो होइन, हामीले अझै बढी मिहिनेत गर्नुपर्ने देखिन्छ बाइक ब्याटिङमा बलिङमै गरौँ। तर ओभरअल हामीले चाहिँ त्यहाँबाट सिक्ने कुराहरू चाहिँ धेरै कुरा सिकिसकेको छौँ होइन। किन भयो भने पाकिस्तानको बलमा पनि कसरी फेस गर्ने होइन, एउटा प्यानिक नभइकन खेल्ने त्यस्तो कुराहरू चाहिँ आई थिङ्क एकदमै यो टुर्नामेन्टले धेरै कुरा सिकाएको जस्तो लाग्यो। युएलाई चाहिँ हामीले अब हामीलाई कसरी हुन्छ युएसँग चाहिँ विन चाहिएको होइन, युएलाई विन गरेर चाहिँ पाकिस्तानलाई राम्रो फाइट दिएर चाहिँ हामी सेमिफाइनल जाने मेन टार्गेट थियो। तर अनफोर्चुनेटली हुन सकेन होइन, किनभने हामीले सक्दो हामीले आफ्नो तर्फबाट चाहिँ एकदम प्रयास गरेको हो सक भएन। र हामीले चाहिँ कस्तो त्यहाँबाट चाहिँ अनुभव कस्तो बनाउने भन्दाखेरि नोन प्लेयर डेस्टिनेसन कन्ट्रीहरूसँग चाहिँ फाइट राम्रो दिँदाखेरि चाहिँ अब त्यो भनौँ न एउटा पोटेन्सियल छ है वुमेन्स नेपाली वुमेन्स क्रिकेटमा भन्ने चाहिँ एउटा फिल भयो। एकदमै एक्साइटेड थियो होइन, एसिया कप जस्तो ठुलो प्लेटफर्ममा चाहिँ हामी नेपाल जस्तो खेल्न पाउँदा सहभागी हुन पाउँदा चाहिँ एकदमै रमाइलो थियो। तर यहाँबाट चाहिँ प्रुफ चाहिँ भयो कि हामीले पनि खेल्न सक्छौँ गर्न सक्छौँ भन्ने चाहिँ प्रुफ भयो। महिला 2020 एसिया कपमा सहभागिता जनाएको नेपाली क्रिकेट टोली बिहिबार स्वदेश फर्किएको छ। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका कार्यवाहक सदस्य सचिव अञ्जन धमला र सदस्य प्रकाश कुमार कुरासीले स्वागत गरेका थिए। प्रतियोगितामा 3 खेल खेलेको नेपालले एक जित र 2 हारको नतिजा निकाल्यो। पहिलो खेलमा नेपालले युएलाई 6 विकेटले हराएको थियो। एसिया कप इतिहासमा नेपालको यो पहिलो जित हो। तेस्रो पटक एसिया कप खेलेको नेपालले ऐतिहासिक सफलता निकाले पनि समूह चरण पार गर्न सकेन। एसिया कपको इतिहासमा आफ्नो कुल 11 खेलमा 1 जित सहित नेपाल फर्किएको हो। मुख्य हेडलाइन्स। संसदका 2 ठूला दलका गठबन्धनबाट बनेको नयाँ सरकारबारे नागरिकमा आशंका, नीतिगत हिसाबले काम गर्नुपर्ने माग। विमान दुर्घटनाबारे अनुसन्धान हुने स्वास्थ्य मन्त्रीको भनाई,
सब शुक्रबारसम्म बेलुकासम्म आफन्तलाई जिम्मा लगाउने, आइकाओको रिपोर्ट एक हप्ताभित्र पेश गर्न समितिको निर्देशन, अर्को बैठकमा उपस्थित हुँदा लिखित रूपमा ल्याउनु पर्ने, अफ्रिकी मुलुक मोरिटानियामा पानी जहाज दुर्घटना भयो, दुर्घटनामा कम्तीमा 25 जनाको मृत्यु, र सबैभन्दा ठूलो प्रतिस्पर्धा ओलम्पिक्स खेलको 33 संस्करण सुरु हुँदै नेपालबाट 7 खेलाडीले भाग लिँदै। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार। We'll be right back.